मेरा अब पिता मौजूदा धन्यवाद दी शरण पदछु प्रभु यीशु पवित्र आत्माले हामी सारा संसार आज दिन डोराउनु भयो धन्यवाद प्रभु आशिषमा तुलाउनु भयो धन्यवाद हजुरको केही वचनहरू बोल्न सुन्न सुनाउनमा पवित्र आत्मा मध्यस्थकर्ता हुनुहोस् बिन्ती गर्नेछौँ आजको वचनले प्रभु हामी सम्पूर्ण जीवनबाट छुटकारा र आशिषमा हुन सकोस् भनी म बिन्ती प्रार्थना चढाउँछु आशिष र अगुवाई पनि माग्छु जिउँदैन जीवित यीशु ख्रिस्टको नाममा आमेन हालेलुया सर्वप्रथम चाहिँ हाम्रो परम प्रभुलाई एकदमै ताली बजाएर धन्यवाद उहाँलाई महिमा होस् उहाँलाई प्रशंसा आदरमान सम्मान हुन सकेको होस् हालेलुया अनि जति पनि विश्वभर रहनुभएका प्रभुका भक्तजनहरू हुनुहुन्छ अनि फेसबुक लाइभमा हुनुहुने मेसेन्जरमा हुनुहुने सम्पूर्ण परिवारलाई नै म धेरै धन्यवाद दिँदै ख्रिस्टको प्यारो नाममा जय मसीह छ अनि यसरी विशेष गरी म लाइभमा आउनको लागि चाहिँ म बाध्य नै भएको छु बिहानी बिजी बिजी एकदमै जाडो चिसो छ है प्रभुलाई धन्यवाद र हिजो मैले सूचना प्रभुले हाल भनेर हालेको थिएँ त्यो सूचनाले धेरैजनालाई उत्साहित हुनुभएको छ अनि धेरैजनाको हृदयमा चाहिँ रहेछ कहिले उपवास बस्ने भनेर उहाँले प्रार्थना गरिराख्नु भएको कुराहरू होइन र उत्तर चाहिँ परमेश्वर दिँदै गर्नुभएको कुराहरू र परमेश्वरलाई एकदमै धन्यवाद होस् म एक पुकारको बारेमा यहाँ म वचन पढ्ने छु भजन सङ्ग्रह 31 म 2 पढ्नेछु यहाँ यस्तो लेखेको छ मेरो पुकारा सुनिदिनुहोस् मलाई झट्टै छुटाउनुहोस् तपाईँ मेरो निम्ति शरणको चट्टान हुनुहोस् मलाई बचाउने एउटा बलियो गढ हुनुहोस् हालेलुया आमेन होइन मलाई बचाउनलाई चाहिँ एउटा के अरे बलियो गढ हुनुहोस् नि उहाँले आज भजन सङ्ग्रह दाउद राजाले भन्दै हुनुहुन्छ उहाँको जीवनमा विपत्ति आउँदा आपत्ति आउँदा सङ्कट आउँदा समस्या आउँदा विभिन्न रोग आउँदा विभिन्न सताहरू आउँदा सम्पूर्ण कुरा समस्यामा चाहिँ परमप्रभुलाई भन्दै हुनुहुन्छ दाउद राजाले नि आज त्यसै नै हामीले पनि यसरी नै पुकार गरिरहेको छौँ संसारबाट आफ्नो छोराहरू छोरीहरू नि हो कि होइन त्यसले गर्दाखेरि त्यही पुकार गरेको कारणले गर्दा आज हामीले फेरि उत्तर दिनुभएको छ परमेश्वरले जनवरी 14-14 चाहिँ फास्टिङ 40 दिनको सुरु गर्ने भनेर है अनि कुन विषयमा र वचन चाहिँ कहाँदि हुन्छ त्यो आज हामीले प्रार्थना गर्दै जानुपर्ने हुन्छ र उहाँले हामीलाई अगुवाई गर्नु नै हुनेछ होइन बिहानको बबासमा यहाँ मैले डिभोसनको क्लास सिद्धियो 6 अनि म कोठामा गएर घुँडाटेकेर प्रार्थना गर्दै गर्दा वचन त देखाउनु भएको छ भन्नुभएको छ यो विषयमा र यो वचन भनेर तर पनि अझै हामी प्रार्थना गर्नुपर्छ एकपल्ट मात्रै बोलेकोले हामीले निर्णय गर्नु हुँदैन यो भनेर हामीले घोषणा गर्नु हुँदैन पटक पटक आउनुपर्छ धेरैचोटि आउनुपर्छ त्यसपछि मात्रै यो चाहिँ हो साँच्ची प्रभुबाट नै हो भन्ने कुरा हामीले अनि हामीले फलो गर्नुपर्ने हुन्छ होइन प्रार्थना गर्दै जाउँ र हामी चाहिँ यो पूर्वासेकेर अनि यहाँ भन्नुभयो भने होइन मलाई झट्टै छुटाउनुहोस् केबाट एकदम खराबी कुराहरूबाट नराम्रो विचारहरूबाट नराम्रो कुराहरूबाट नराम्रो गराइहरूबाट नराम्रो हेराइहरूबाट यी सबै कुरो धेरै हाम्रो जीवन खराबहरू हुन्छ नि त्योबाट छुटाउनु झट्टै भनेर यहाँ दाउते भन्दै हुनुहुन्छ र 40 वर्षमा साँच्ची नै आज हाम्रो जीवनमा कति छुटकारा भएको थिएन होला 2022-23 चाहिँ एकदम छुटकारा हुन सकेको होस् होइन उहाँको वचनमा रहेर हामी उहाँलाई महिमा दिन सकौँ र चट्टान हुनुहोस् भन्नुभएको छ चट्टान हामी बन्नको लागि पनि सायद उपवास उहाँले हामीलाई राख्नुहुन्छ हामी र मलाई बचाउनु नै एउटै बलियो गढ उहाँ नै हुनुहुन्छ हामीलाई सबै कुरा हामीलाई सुरक्षा गर्नुहुने हामीलाई बचाउनु दिनुहुने हामीलाई जीवन दिनुहुने सबै कुरा गर्ने चाहिँ उहाँ नै हुनुहुन्छ एक चट्टान हुनुहुन्छ होइन र उहाँको चाहिँ हामीले महिमा गर्न सकौँ 40 जतिजना नाम लेखाउनु चाहिँ यहाँ 6 नाम लेखाइसक्नु भएको छ 6 मलाई भोइस पठाइसक्नु भएको छ अरू मैले भोइस हेर्नु मैले बाँकी नै छ अघि बत्ती गइरहेको थियो फेरि बिजी पनि भएँ सङ्गति गर्नु पर्यो बाइबल पढ्नु पर्यो प्रार्थना गर्नुपर्यो 9 सङ्गतिमा बच्चा स्कुल पठाउनु पर्यो होइन धन्दापात गर्नु पर्यो होइन काम त्यति हुन्छ हाम्रो छोरी मान्छे घरको काम है र परमेश्वरलाई धन्यवाद अरूले कतिले भए भोइस पठाउनु भएको होला मैले अरूको मैले भोइस मैले सुन्न भ्याएको छुइनँ र अरू जति मैले सुन्नु भ्याएँ भोइस हिजो बेलुकादेखि नै चाहिँ 6 छ 6 चाहिँ नाम मैले लेखिसकेको छु र उहाँहरू को हुन्छ भन्ने कुरा म भरे भोलिमा बताउनेछु र परमेश्वरलाई एकदमै महिमा होस् है र यहाँ 2 भनेको छ मेरो चट्टान र गढ तपाईँ नै हुनुहुन्छ यसै कारण तपाईँकै नाउँको खातिर मलाई डोराउनुहोस् हालेलुया उहाँकै नाउँको खातिर चाहिँ हामीलाई
उहाँले डोराउनु हुन्छ तर उहाँ डोराउनु हुन्छ भने हामी चुप लागि बस्नु भएन हामीले जीव छार्नु भएन हामी चाहिँ प्रभुको वचन रहनु पर्यो हैन अनि चाहिँ उहाँले हामीलाई डोराउनु हुन्छ बल्ल हामी डोरिन चाहनु पर्यो म चाहनु पर्यो डोरिनु चाहिँ कसरी डोरिन त भन्दाखेरि प्रार्थनाद्वारा उपवासद्वारा बाइबल अध्ययनद्वारा सेवा संगतिद्वारा हैन पश्चातापद्वारा अनि उहाँको वचन रहेर चाहिँ हामी डोरिन सकौँ होइन र हामी डोरिन सकिन्छ है र उहाँले भन्दै हुन्छ मलाई डोराउनुहोस् होइन हामी एक्लै डोरिन सकिँदैन र उहाँले हामीलाई त्यति डोराउनु हामीलाई पनि इच्छा गर्नु पऱ्यो मेन चाहिँ हामीले चुन हृदयले इच्छा गर्नु पऱ्यो हामी इच्छा मात्रै गर्छौँ तर हाम्रो शरीर आत्मा डोराउँदैन भने चाहिँ उहाँले डोराउनुहुन्न हामी इच्छा गरे अनुसार चाहिँ हामीले पनि डोरिनुपर्छ उहाँले डोराएसम्म हामी डोरिनुपर्छ र हामीले डोरा जति डोरिन्छौँ त्यति उहाँले पनि हामीलाई डोराउनु भएको हुन्छ हालेलुया र परमेश्वरलाई एकदमै धन्यवाद हामी नदिन सक्दैनौँ है र अनि चारमा मेरो निम्ति गुप्तमा थापिएको पासोबाट मलाई छुटाउनुहोस् किनकि तपाईँ नै मेरो आश्चर्य हुनुहुन्छ आश्चर्य हुनुहुन्छ होइन हो नि आज यसरी हामीलाई कति गुप्तमा हामीलाई पासो थापेको हुन्छ हाम्रो शरीरको आँखाले देखेको हुँदैनौँ तर हाम्रो आत्मीय आँखाले देख्छौँ होइन हामीलाई पासो थाप्ने धेरै अन्धकार हुन्छ होइन मानिसहरू कहिले पनि हुँदैन तर अन्धकार हामीलाई थाप्ने पासो हामीलाई पासोमा पार्नको लागि लिसोमा पार्नको लागि अन्धकारको धेरै आइडिया हुन्छ किनकि मैले 2016-17 कि 16 कि 14 16 कतातिर मैले पश्चिममा सेवाकाईमा जानुपर्ने थियो त म अगाडि नै मलाई दर्शन प्रभुले देखाउनु भएको थियो न सुदूरपश्चिम मध्यपश्चिम जानुपर्ने अरे जानुपर्ने थियो म यहाँ प्रार्थना गर्दै थिएँ म चाहिँ झट्टै हिँडिहाल्दिनँ लामो समय लामो दूर बाटो छ भने यात्रा छ भने चाहिँ म धेरै प्रार्थना गरेर मात्रै धेरै पक्षमा सोधेर प्रार्थना गरेर गरेर मात्रै म चाहिँ हिँड्ने गर्छु नजिक चाहिँ प्रार्थना गर्छु केही समय प्रार्थना गर्छु उहाँलाई एकैचोटि झट्टै पनि उहाँले अगुवाई गर्नुहुन्छ म हिँड्ने पनि हाल्छु होइन तर त्यसो लामो लङ टुर चाहिँ म झट्टै हिँड्ने गर्दिनँ धेरै लामो समय नै प्रार्थना गरेर मात्रै जाने गर्ने गर्छु प्रभुले अगुवाई गर्नुहुन्छ होइन अनि त्यहाँ पश्चिम जानको लागि म प्रार्थना गर्दै थिएँ तर एक दिनको दर्शन मैले देखेँ कि होइन म चाहिँ पश्चिम यसरी नै बाइबल यसरी नै चेपेको रहेछु अरे बाइबल यसरी समातेर जाँदै रहेछु अरे पश्चिमतिर जाँदै रहेछु अरे अनि मलाई त यति लामो कालो त्यो कपालको डोरी एउटा कपालको डोरी यस्तो बाँड्छ नि त्यो डोरी बाँड्छ नि एउटा विदेशमा बस्ने केहरू हप्सीहरूले नि यस्तो बाटेर बिठा बनाउँछ नि लटा ढाडी जस्तै हौ त्यस्तै बिटा बाँधेको ए बाटेको कालो यस्तै अमला जत्रो जत्रो डोरीहरू चाहिँ पुरै लिसो भन्दो रहेछ अरे नि उपरसम्म यसरी टाँगेको रहेछ अरे म हिँड्ने बाटोमा नि म पश्चिम जानुपर्ने त्यही पश्चिममा त्यस्तो अर्को लिसो कालो त आफूलाई चुम्बकै समात्ने त्यो मुसालाई हामीले औषधिहरू राख्छौँ नि चुम्बकवाला त्यहाँ टेक्छ त्यहाँ बाँधिन्छ नि त्यस्तै खालको चुम्बक चाहिँ पुरा कालो लामो तल पारेर चाहिँ बाटोमा टाँगेको रहेछ अरे म जाँदै रहेछु यसरी बाइबल चेपेर जाँदै रहेछु अरे ब्याग झोला केही पनि छैन अरे बाइबलमा त यो तरिकाले चमा चेपेको रहेछु अरे बाइबललाई चाहिँ होइन अनि जाँदै रहेछु अरे अनि त्यहाँ एकजना बाबु सुर्खेतको हुनुहुन्छ उहाँ बाबुले चाहिँ त्यहाँ भन्नुहुँदो रहेछ अरे त्यो नरको डर नरौँ त्यो अन्धकार त्यो दुष्टहरू चाहिँ त्यहाँ टन्ने रहेछ अरे अन्धकारको होइन अन्धकारको मानिसहरू अनि अन्धकारको मानिसहरू चाहिँ अन्धकार नै कालै देखि हुन्छ है फेरि गोरो रातो हुँदैन कालै हुन्छ अन्धकारको मानिसहरू चाहिँ कस्तो हुन्छ अन्धकार चाहिँ कालै हुन्छ होइन अनि त्यो कालो मानिस पुरै रहेछ अरे आँखा मात्रै टल्ल टल्किने पुरै उनीहरूको सर्ने अन्धकार होइन अनि तिनीहरूले चाहिँ मलाई लिसो थापे गरे कि त पासो थापे गरे कि यहाँ भनेछ नि पासोबाट मलाई छुट्याउनुहोस् भनेर होइन त्यो पासो रहेछ अरे अनि जब दुई तिन पहिला बाँकी त्यहाँ पुग्नु थियो अनि त्यो बाबुले चाहिँ भन्नुहुँदो रहेछ आमोस बाबुमा सुर्खेतको हुनुहुन्छ अनि त्यो आमोस बाबुले भन्नुहुँदो रहेछ अरे ए मेरो आन्टी मरियमलाई तपाईँहरूले यो पासो थाप्नु भएको मेरो मरियम आन्टी यो बाटो आउँदै हुनुहुन्छ भनेर तिमीहरूले यो पासो थापेको हो यो पासो केही पनि हुँदैन यो पासोमा मेरो यो लिसोमा मेरो आन्टी पर्नुहुन्न
यी माथि टेकेर जानुहुन्छ भनेर भन्नुहुँदो रहेछ के त बाबुले। म ठ्याक्कै त्यही सुन्ने बेलामा त्यहाँ पुगेछु हो, ठ्याक्कै सुने पनि त्यहाँ पुगे पनि साँच्ची नै तिन पाइलामा त्यो लिसोलाई मैले नागेर गएँ, दाहिने अनि देब्रे अनि दाहिने गर्दा त्यो पासोलाई मैले नागेर उता गएँ, अनि नागेर उता गएँ। ओहो त्यसो च्याप च्याप कालो अन्धकारको पासो मैले थाहा पाएछ यो अन्धकारको मान्छेहरूले त, तर मेरो जुत्तामा लागेको लागेन होला भनेर पारिएर यस्तो मेरो पाइताला हेर्छु यस्तो कोल्टो हेर्छु अरे एउटै नलागेको रहेछ अरे मेरो जुत्तामा क्या चप्पलमा नलागेको रहेछ अरे त्यो कालो। अनि भन्दो रहेछ त्यो बाबुले फेरि अँ अँ बुझ्यौ त देख्यौ त कस्तो लाग्यो, मेरो आन्टीलाई तिमीहरूले पासो थापेको थियौ लिसो थापेको थियौ, यो लिसो माथि नै हिँडेर जानुभयो त मेरो आन्टी खोइ त खुट्टामा लागेन त तिमीहरूले थापेर हुन्छ ए मेरो आन्टीलाई मार्नु खोज्यौ तिमीहरूले होइन खोइ त खुट्टामै लागेन त अनि कसरी मार्छौ भन्दो रहे भन्दै रहेछ त्यो बाबुले होइन। अन्धकारको मान्छेहरू त पुरा आरिस मुर पुरा झन् गर्जे गरे क्या घन गर्जिँदो रहेछ अरे म त गइहालेँ। अनि त्यसै नै आज हामीले सेवकाईमा जाँदै गर्दा सेवकाईबाट आउँदै गर्दा यसो अन्धकारको पासोहरू थाप्नेहरू अन्धकारका मान्छे थुप्रै हुनुहुन्छ, एकजना मात्रै हुनुहुन्न, उहाँहरू के को हुनुहुन्छ फौज हुन्छ फौज होइन, फौज भएर उनीहरू बसेका छन् होइन अन्धकारका मानिसहरू कसलाई ज्योतिका मानिसहरूलाई चाहिँ पासोमा पारेर मार्नको लागि होइन त्यसलाई उनीहरू जस्तै बनाउनको लागि होइन उनीहरू पासो ला थापेर बसेका हुन्छन् होइन उनीहरूको बाण लिएर बसेका हुन्छन् उनीहरूको तिर लिएर बसेका हुन्छन् त्यो अन्धकार मानिसहरू। तर होइन हामी परमेश्वरलाई विश्वास गर्ने व्यक्तिहरू हामी ज्योतिमा हिँड्ने व्यक्ति हो कि होइन, उनीहरूको वचन ज्योति हो र शक्तिशाली हो, त्यो वचन लिएर हिँडेपछि ती कुराहरूले हामीलाई केही पनि गर्दैन हामी होइन। त्यसले गर्दाखेरि आज हाम्रो कतिको जीवन चाहिँ यस्तो भइरहेको हुन्छ अन्धकारको पासोमा हामी परिरहेको हुन्छौँ होला थियौँ होला 2022 होइन अब 23 हामी छैनौँ र 40 बवासले पनि ती अन्धकारको जुवाहरू भाँचेर जानेछ, अन्धकारको ती पासोहरू चाहिँ के भने खुट्टा मुनि पर्नेछन् होइन। परमेश्वरलाई एकदम हामी धन्यवाद दिनुपर्दछन् र म अहिले नै भन्दैछु जतिजनाले यो भिडियो लाइभ हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ कतिले हेर्नु सुन्नु भ्याउनु भएको छैन होला होइन होइन, तर प्रभुले सबैलाई नै सहायता गर्नुभएको होस्। फेसबुकमा तपाईँ भेट्न सक्नु भने पनि डेली मेरो प्रोफाइलमा गएर हेर्न सक्नुहुन्छ, कति फेसबुक हेर्ने बानी हुँदैन त्यसले गर्दा छुट्नुहुन्छ। यसमा जतिजनाको बास बस्नुहुन्छ हामी यहाँ जोरदारले प्रार्थना गर्दैछौँ, कतिजना बस्नुपर्ने को को प्रभुले हामीलाई एकता बनाउनुहुन्छ उहाँको हातको कुरा छ, हामी धेरै प्रार्थना गरौँ गरि राखेका छौँ र एकदमै प्रार्थना गरे मात्रै तपाईँहरू यहाँ सहभागी हुन सक्नुहुन्छ है। त्यो पहिला पनि हामी गुरुवार कति बिचमा छुटिनु भयो होइन, बस्दा मात्रै सक्नु भएन कुन के समस्या आयो, तर यहाँ खबर सूचना गर्नु भएन कतिले आफू खुसीले नै खुपाबास तोड्नु भयो होइन, बिच बिचमा नै सुरु गर्दै गर्दा दुई तिन दिनमा चार पाँच दिनमा छ सात दिनमा पन्ध्र दिनमा होइन आफै नै तोड्नु भयो। तर मैले भन्दैछु हामीले चाहिँ उहाँमा सानो कुरामा इमान्दारी बढ्नुपर्छ, ए त मरियमलाई के भनिराख्नु म नाम त लेखेँ अब बास बस्छु भने म सकिनँ म के गर्नु त भनेर हामीले तोडेर खाने होइन होइन, के सूचना गर्नुहोस् अथवा प्रार्थना गरी माग्नुहोस् अथवा भिडियो ए सरी भोइस पठाउनुहोस् होइन मलाई यस्तो गाह्रो भयो आमा म के गर्ने म फास्टिङ तोड्दैछु मेरो लागि प्रार्थना गरिदिनुहोस् म नसक्ने परे बस्नको लागि मलाई यसरी भयो उसरी भयो भनेर तपाईँले भोइस गर्न सक्नुहुन्छ है, कि भोइस गर्नुहोस् डाइरेक्ट कल गर्दाखेरि म भ्याएको हुँदिनँ होला म बाबा के सरी फोन उठाउनु म भ्याएको हुँदिनँ किनकि धेरै व्यस्त बिजी भएको कारणले नै मैले फोन नउठाएको हो, म सुतिराखेर बसिएर म भ्याएर पनि मैले त नउठाएको होइन होइन, त्यो पनि एउटा सानो कुरामा इमान्दारी गर्नु र धेरैजना धेरैचोटि धेरै वर्ष अगाडिदेखि हामी उपवासमा छौँ, कतिजना आफू खुसीले उपवास तोड्नु भएको जीवनमा धेरै कुरा सङ्कट समस्या कुराहरू आएको छ होइन, किनकि हामीले चाहिँ उहाँको वचनमा आज्ञाकारी हुनुपर्दछ होइन। त्यसले गर्दा हुनु त मलाई मान्नुहोस् मलाई भन्नुहोस् भन्नु चाहेको होइन, आज मरियमलाई नभन्नु पनि परमेश्वरलाई नभन्नु जस्तै हुँदो रहेछ नि त होइन, परमेश्वर देख्नु त हुन्छ हेर्नुहुन्छ सबै थाहा छ परमेश्वरलाई, तर पनि हामी इमान्दारी बन्नु पर्दो रहेछ कि, त्यो इमान्दारिताले चाहिँ हामीलाई के दिन्छ सहायता गर्नु सक्छ जीवन दिनुहुन्छ अथवा हामीलाई छुटकारा दिनुहुन्छ है, र त्यसै बिचमा चाहिँ हामी छुट्न पाइँदैन है नेपालीको उपवासमा चाहिँ, जो कोहीलाई सकेर पनि नसकेर भए पनि घोडा टेक्दै भए पनि
शुद्ध भए पनि हामीले 40 दिन कटाउनै पर्छ चाहे पानी खादै भएर हुन्छ कि चिया पिउँदै भएर हुन्छ कि हैन पश्चाताप गरेर हुन्छ कि प्रार्थना गरी माग्दै भएर हुन्छ कि 40 दिन कटाउनै पर्छ कोही पनि बीचमा छुट्न पाइदैन बीचमा छुट्ने जातिले अहिले नाम नलेख्नुहोस् हैन किनकि बीचमा छुटेको कारणले गर्दाखेरि धेरै समस्या पनि झन् धेरै समस्या आउँछ हैन झन् धेरै समस्या आको कारणले गर्दा झन् अरूलाई पनि समस्या नै हुन्छ हो त्यसले गर्दाखेरि उपवास बस्दाखेरि हामीलाई सजिलो हुँदैन गाह्रो हुन्छ धेरै भोक लाग्छ धेरै तिर्खा लाग्छ धेरै घरमा झगडाको कुराहरू हुन्छ धेरै रोगको कुराहरू हुन्छन् धेरै विभिन्न आरोपको कुराहरू हुन्छ तर हामीले सहनु पर्छ हैन म फास्टिङ बसेको राम्रोको लागि बसेँ खोइ त राम्रो भयो झन् समस्या आयौँ झन् विभिन्न कुरा घटनाहरू घट्यो जीवनमा भने निराश हुने होइन त्यो घटनाले त्यो रोगले त्यो बिमारीले त्यो झगडाले त लड्ने चाहिँ झगडा कुन कुराले चाहिँ हामी अझै बन्दिलो हुनुपर्छ होइन झन् अझै धेरै हामीले प्रार्थना प्रार्थना कमी भयो म आज्ञाकारी भएन म नम्र भइनँ यो समस्या आयो प्रभु मलाई क्षमा गर्नु प्रभु मलाई माफ गर्नु बरु म अझ नम्र हुन सकौँ भने बरु अझै धेरै प्रार्थना गर्ने हो कि हामी त्यसको कुरा सुनेर त्यतै ढल्केर जाने होइन त्यसले भने कुरा हामीले मा त्यसले कुरा सुन्ने होइन हामी परमेश्वरको कुरा सुन्नु पर्दछ किनकि उहाँले हामीलाई सहायता गर्नुहुन्छ होइन हामी उपवास बसेर चाहिँ प्रभुको नजिक जानको लागि हो प्रभुसँग हामी घनिष्ठ सम्बन्ध राख्नको लागि हामीले शरीरलाई चाहिँ के गर्छ दुर्बल पार्नको लागि हो शरीर दुर्बल हुन्छौँ र हामी आत्मा के हुन्छौँ बलियो हुन्छौँ होइन हामीले शरीर खानु पाएको हुँदैन होइन खानु पाएको शरीर बन्दिलो हुन्छ त हुँदैन नि होइन त्यसले गर्दाखेरि शरीर दुर्बल भए तापनि हामी के हुन्छ आत्मा बन्दिरा हुन्छौँ र आत्मामा हामी बलियो भएर हामी उहाँलाई पछ्याउन सकौँ होइन र हाम्रो जीवनमा भएका शरीरका कुराहरू आत्मिक कुराहरूको बाधा समस्याहरू चाहिँ त्यसै गरी हटेर गएको होस् हालेलुया हामी सारा संसारले जतिजना अहिले उपवासमै हुनुहुन्छ कतिजना 40 उपवास बस्दै हुनुहुन्छ कतिले 21 बस्दै हुनुहुन्छ कति दैनिक बस्दै हुनुहुन्छ होइन प्रभुले अगुवाई गर्नुभए अनुसार होइन सबैलाई नै परमेश्वरले नै सहायता गर्नुभएको होस् आशिष तुलाउनु भएको होस् र प्रार्थना गरे मात्रै नाम चाहिँ हामी शुक्रबार बेलुकासम्म हामी नाम टिपाइन्छ अनि शुक्रबारको राति 12 बजेपछिदेखि सुरु हुन्छ उपवास होइन अनि त्यहाँ उता चाहिँ नाम टिपाउनु छोडिन्छ अनि जतिले नाम टिपाउनुहुन्छ यहाँ ल म फलानाबाट म फलानी हुँ भन्नुहुन्छ होइन तर छुट्नु चाहिँ पाइँदैन मैले अहिले नै भनिदिएको छु है यो भिडियो जति सुन्नुहुन्छ बिचमा मलाई यस्तो भयो उसरी भयो बहाना नचलोस् होइन चाहे विदेशमा रहनुहुन्छ चाहे नेपालमा रहनुहुन्छ म नेपाल जाँदैछु म नेपालबाट अथवा विदेश जाँदैछु सूचना गर्नुहोस् होइन प्रार्थना गरिदिन्छौँ हामी सबैले होइन अनि तपाईँलाई गाह्रो अवस्था भयो भने भन्नुहोस् आफ्नो समस्या भन्ने गर्नुहोस् कि चुपचाप लागेर बस्नुहुन्छ होइन अनि के भयो कसो भयो केही सूचना पनि छैन खबर पनि छैन कस्तो हुँदैछ हुँदैछ जीवनमा होइन के सताएर आउँदैछ के आशा केही थाहा हुँदैन नि त यहाँ थाहा हुनुपर्छ जब थाहा हुन्छ कि अनिखेर आशिषमा हुन सकिन्छ आमै होइन र परमेश्वरलाई एकदम धन्यवाद जतिले नाम यहाँ लेखाउनु भएको छ उहाँलाई परमेश्वर धेरै आशिष दिएको होस् र अरू पनि लेखाउने व्यक्तिहरू अझै पनि प्रार्थना गर्नुहोस् र हामी मैले अघि नै भने शुक्रबारको दिन बेलुका 8-9 बजीसम्म हामी नाम लेखिन्छ है 9-10 बजीसम्म बेलुकासम्म लेखिन्छ र तपाईँले भएसम्म पठाउन सक्नुहुन्छ अथवा लेखेर पठाउन सक्नुहुन्छ अथवा अस्ति हामी 40 उपवास बस्ने जतिजना थियौँ त्यतिजनामा नै हुनुहुन्छ भने चाहिँ मेरो नाम फलाना भन्नु भने म त्यो देशको नाम चाहिँ म यहाँ हेरेर निकाल्न सक्छु होइन अनि यदि अस्तिको ग्रुपमा हुनुहुन्न भने चाहिँ तपाईँले नाम पनि ठेगाना पनि भन्न सक्नुहुन्छ यसपालि नयाँ भाइ जोडिनु भएको छ अस्ति ग्रुप भन्दा फाल्टु एकजना भाइ आउनुभएको छ मलेसियाबाट उहाँ चाहिँ रणवीर परिवार हुनुहुन्छ मलेसियाबाट उहाँ 19 वर्ष पछाडि उपवासमा यसरी जोडिन पाएँ भने उहाँ धेरै रुँदै उहाँले भोइस गर्नुभएको थियो धेरै आशिषी भएँ भनेर होइन अनि हिजोको शनिबारको सङ्गतिले शनिबार तारधानले पनि धेरैजना आशिषी हुनुभएको कुराहरू यहाँ मलाई सूचना पठाउनु भएको थियो प्रेमकला छेत्री नानी पनि दुबईबाट हुनुहुन्छ उहाँले भन्नुभएको थियो म रुँदै रुँदै भोइस ए मैले लाइभ हेरेँ आन्टी म धेरै आशिषी भएँ मलाई धेरै रुन आयो त्यो भिडियोहरू हेरेर म धेरै रुएँ कति राम्रो कुरा कति होचिनु भएको कुराहरू कति आशिषी कुराहरू अरूको खुट्टा धुनुभएको तपाईँले
यसले खुट्टा धुम्बै हाम्रो तपाईँले अरू खुट्टा धुम्बाको आन्टी म धेरै रोएँ भन्दै थियो होइन पम्सुलाई धेरै धन्यवाद होस् र उहाँले टाङबाट आउनुहुने प्रमिला बहिनीको साथी उहाँ भाइ पनि आउनुभएको थियो उहाँले पनि भन्नुहुँदै थियो यति धेरै म आशिषित भएँ दिदी म यहाँ आएर मलाई यहाँ आउने एकदमै अगुवाई भइरहेको थियो आउने इच्छा थियो उहाँ दिदीसँग आउन पाएँ तपाईँ यहाँ 3 वर्ष भएर भर्खर 4 वर्ष लाग्नुभएको विश्वासी एउटा जेन्स पास्टर छैन रहेछ यहाँ तपाईँ यहाँ जेन पास्टर छैन केटा मान्छे पास्टर छैन दिदी भन्नु अह हुनुहुन्न हामी सबैजनाले मनले चलाउने हो मैले भने अनि तपाईँ हुनु रहेछ यहाँको लिड गर्ने व्यक्ति होइन तर यसरी स्त्रीले लिड गरेको सेवकाई कति आशिषमय कति लाभदायक मलाई लाग्यो दिदी एउटा नाछोरा मान्छे केटी मान्छेले चलाएको मण्डली होइन अनि खराब भएको मण्डली छोरी मान्छेद्वारा खराब भएको मण्डली अनि छोरीमा चलाएको मण्डली कति आशिषमय लाग्यो मलाई होइन कति धेरै आशिष महान आशिष महान आशिष तपाईँले तपाईँहरूले पाउनुभएको रहेछ दिदी भनेर भन्नुभयो धेरै खुसी लागेर आयो होइन महान आशिष भनेको अब यो 3 वर्ष पुरा भयो भर्खर 4 वर्ष लाग्नु हुँदो रहेछ नि सेवा गर्नु थाल्नुभएको यहाँ होइन पहिला अर्कै अनमण्डलीमा हुनुहुन्थ्यो तर अहिले यहाँ हुनुभएको यति भएछ तर यति भित्रमा नि यत्रो आशिष पाउनु र यस्तो हुनु भन्ने कुरा सानो कुरो होइन दिदी उहाँले भन्नुहुन्थ्यो कि म धेरै खुसी लागेर प्रभु हो नि एउटा आँसुसाथ गरेको प्रार्थनाको उत्तर चाहिँ परमप्रभुले दिनुभएको छ हो कि होइन र यहाँ भन्नुभएको छ नि पुकार्छौँ भन्नुभयो नि अहिले 2 होइन मेरो पुकार सुनिदिनुहोस् दाउद राजाले भने चाहिँ म पनि दिनरात हामी पनि दिनरात यसरी नै मेरो पुकार सुनिदिनुहोस् र हामी अन्धकारबाट हामीले छुट्याउनुहोस् मलाई छुट्याउनुहोस् भन्दै प्रार्थना गर्दा दिन र रात होइन प्रार्थना गर्दा गर्दा चाहिँ परमप्रभुले यो आशिष उहाँले हामीलाई दिनुभएको हामी होइन र यहाँ त्यही 31 23 पनि पढ्नेछौँ हे उहाँका सबै पवित्र जन हो परमप्रभुलाई प्रेम गर विश्वास गर्नेहरूलाई परमप्रभुले रक्षा गर्नुहुन्छ तर अहङ्कारीहरूलाई चाहिँ उहाँले पुरा दण्ड दिनुहुन्छ होइन आज हामी अहङ्कारी भएर दण्ड लिने व्यक्ति होइन हामी चाहिँ र उहाँमाथि विश्वासको आधारमा जिएर पवित्र जीवन जिएर चाहिँ हामी उहाँबाट रक्षा र विश्वासमा जिएर हामी रक्षा र आशिष दिने व्यक्ति बन्न सकौँ हामी 2022 बन्न सकेन होला कतिजना हामी उहाँको मण्डली परिवार नि तर अब 23 चाहिँ एकदमै विश्वास साथको हामीले प्रार्थना र आज्ञाकारी जीवन जिएर चाहिँ हामी आशिषलाई प्राप्त गर्न सकौँ हामी जीवनलाई प्राप्त गर्न सकौँ हुन्छ प्रभुलाई एकदमै धन्यवाद होस् है र 24 भनौँ आज हे परमप्रभुमा आशा राख्ने सबैजना हो शक्तिशाली हौ अनि ढाडस गर अरे हालेलुया शक्तिशाली हौ र ढाडस पनि गर हामीले ढाडस पनि गर्नुपर्ने हामी स्थिर पनि नहुनुपर्ने ठिक मलाई परमेश्वरले यो नयाँ सालमा हामी सबैलाई नै नयाँ वचन दिनु भएर हामीलाई एकदम फेरि नयाँ तुलाउनु भएको छ प्रस्थान 14:14 फेरि मलाई दोहोऱ्याएर दिनुभयो हो ढाडस गर कतिखेर मलाई ढाडस गर्न सकेको हुँदिनँ किनकि मानिस हो नि त म होइन मानिस हो त्यसले गर्दाखेरि कतिखेर ढाडस हुनको लागि स्थिर रहनको लागि गाह्रो हुन्छ त्यो प्रभु जानुहुन्छ माथि स्वर्गबाट हो अन्त उहाँले मलाई त्यही वचन दिनुभयो त होइन प्रस्थान 14:14 फेरि मलाई उहाँले दिनुभयो वचन है म पम्सुलाई एकदमै धन्यवाद दिन्छु एउटा आफ्नो दासद्वारा बोल्नुभएको वचन थियो म तालिमारे ताउँदै गर्दाखेरि होइन त्यो वचन फेरि आयोद्वारा म पढेरै सुनाइदिन्छु प्रस्थान 14:14 यस्तो लेखेको छ परमप्रभुले तिमीहरूका निम्ति लड्नुहुनेछ तिमीहरू केवल स्थिर बस हालेलुया हालेलुया होइन तिमीहरू केवल स्थिर बस हो लड्ने गर्ने सब कुछ उहाँ नै हुनुहुन्छ हामीले के पनि गर्नुपर्ने त स्थिर रहेर चाहिँ सहने शक्ति चाहिँ भएर चाहिँ हामी एकदम तेल जस्तै नम्र चाहिँ हुनु पर्दो रहेछ क्या होचिङ तल तलको तल होचिङ चाहिँ पर्दो रहेछ हो अनि त्यहाँ चाहिँ हामी परमेश्वरले हामीलाई विजय गराउनुहुन्छ हालेलुया होइन बास स्थिर बस तिमीहरूको निम्ति को लड्नुहुनेछ रे परमप्रभु पनि लड्नुहुनेछ परमप्रभुलाई कसरी जित्न सक्छन् परमप्रभुलाई कसरी के गर्न सक्नुहुन्छ सक्नु हुँदैन नि होइन एकदमै म उत्साहित भएँ यसपालि वचन पनि प्रभुले मलाई दिनुभएर अझै हामी उहाँमा चाहिँ बढ्नु पर्दछ उहाँलाई हामीले अझै नजिकमा पुग्नु पर्दछ हामी र दण्डको भागीदारी होइनौँ हामी आशिषी भागीदारी बन्न सकौँ है यो 40 वासमा पनि र 2023 पनि र
Wah, mami le asa rahe kacong. Sari kura asa ni, wah mani raksong oke na. Ro, wah sobai asa rahne, sobai jana o, keba nuale. Sokti sali au bandi ununsa. Durbala ina sokti sali hau ro, dadas gora. Yo dadas o sokti sali bernama, yo calis ni babas ma, hami sampuna jana, hami bernas sokong, rana sokong. Amen. Hami sa diri pratne bisiso, aafne sama sirison. Di sama share bata pani parampara bole hamlai sahayata garnu bhayeko chha amen haina ani astiko din hola ekai chai duitai bipati aayo haina euta bipati ek jana bhai waha ko byabahar le garda ghar phera ko dindin karobar le garda dherai bichalni parama ko shrimati chha india janu bhayecha kista ko karan le garda haina aune bato nahuda dherai garo bhayera अनि श्रीमान नेपालमा श्रीमती के इन्डियामा अनि उहाँको सीमामा भाइले चाहिँ मलाई भ्वाइस गर्नु रुदै रुदै भ्वाइस गर्नुभयो यस्तो कारणले दिदी बुहारी इन्डियामा गएको छ यस्तो न हिन्दी बोल्न आउँछ यसै भएर बसेको छ हैन म यसरी छु भन्दै रुदै भ्वाइस गर्नु भएछ प्रार्थना गर्दा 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 गरे हैन प्रार्थना गरे मेरो हृदय टुट्यो प्रभु क्षमा गर्नुस् भने फेरि त्यही केही समय पछि फेरि एकजना बहिनी विपत्ति उहाँ चाहिँ बाहिर कुवेतमा जानुभएको छ अनि त्यहाँबाट फेरि विपत्ति रुदै उहाँको डाको छोरी रुदै रुदै भ्वाइस गर्नुभएको छ दिदी मेरो उद्धार गर्नु दिदी मलाई यहाँबाट निकाल्नु दिदी मेरो उद्धार गर्नु हैन कसरी उद्धार गर्ने मेरो फोन खोसिँदैछ मेरो फोन खोज्दैछ मलाई यस्तो यस्तो गर्दैछ घरमा यसरी यस्तो कुराहरू होइन ल म पनि हृदय प्रार्थना गरेँ प्रभु अब तपाईँ कसरी उद्धार गर्ने मैले तपाईँको एजेन्टको नम्बर मलाई दिने नेपालको म नेपालको एजेन्टलाई म यहाँबाट कल गर्छु र सबै कुरामा भनिदिन्छु त्यो बहिनीलाई नेपाल ल्याउनुहोस् उद्धार गर्नुहोस् भनेर भनिदिन्छु भने होइन अनि मैले कसरी ल्याउनु नपर्ने नेपालको नम्बर आऊ भने होइन भरे पठाउनु भएछ अनि नेपालको मैले एजेन्सीलाई मैले फोन गरेँ यस्तो यस्तो बहिनी उहाँ मेरो बहिनी हो यस्तो यस्तो भए यसरी भएछ ल तपाईँले उद्धार गर्नु पऱ्यो होइन हामीले हृदय प्रार्थना गऱ्यौँ तर सबै कुरा चाहिँ अस्ति पनि त्यस्तो विपत्ति आयो दुईजनाको बिचमा तर हिजोसम्म चाहिँ सबै कुरा पुरा भयो हामी र हिजो उहाँ भाइलाई म बिहानै मैले गाडी भाडा पनि छैन कस्तो गर्नु थियो अनि मैले 10,000 पैसा हालिदिन गएँ 10,000 पैसा लु भाइ गाडी भाडा तपाईँ इन्डिया जानको लागि भनेर मैले 10,000 पैसा हालिदिएर आएँ अनि उहाँ बहिनीले पनि भ्वाइस गर्नुभएछ म जब बेलुका आएँ म आएपछि अनि दिदी धन्यवाद परमेश्वरलाई रुवाईको प्रार्थनाले गर्दा सबै यहाँ राम्रो भयो मेरो मालिकले मलाई उल्टै माफ माग्यो मलाई क्षमा दिने लिने काम भयो दिदी धन्यवाद तपाईँलाई र परमेश्वरलाई धन्यवाद तपाईँलाई पनि धन्यवाद दिदी आँसु साथले प्रार्थना गरिदिनु भयो म यही घरमा बस्ने पऱ्यो अब होइन र माफ माग्यो मेरो मालिकले उसको सबैहरूले मलाई माफ माग्यो मलाई अनि मलाई बस्ने कोठा पनि मलाई चार तला पाँच तला माथि मलाई सुत्ने कोठा पनि फाल्दै दिनेको छ सबै कुरा छ त्यहाँ मिसिनहरू छन् वासिङ मिसिनहरू बेड कभर सबै राम्रो छ दिदी सबै सुन्दर छ दिदी काम सबै ठिकै छ भनेको बेलुका भ्वाइस गर्नुभएछ फेरि धन्यवाद नै खुसी भयौँ हामी हो यस्तो हाम्रो जीवनमा घरिघरि पटापट हाम्रो समस्या जीवनमा आउँछन् तुफान हुरी बतास आउँछ तर त्यसले चाहिँ हामीले के स्थिर रहेर आँसु साथ हामीले प्रार्थना गर्न सक्नु पऱ्यो हामी आँसु साथ प्रार्थना गर्छौँ भने त्यो हाम्रो आँसु स्वर्गमा परमप्रभुले देख्नुहुन्छ के अनि हामीलाई के गर्नुहुन्छ त्यहाँ विजय गर्नुहुन्छ त्यो बहिनी त्यहीँ नै बस्ने हुनुभएछ है धेरै खुसी लागेर आयो हो नि हामीले केही गर्न सकिँदैन अनि बेलुका आएँ मेरो बाबुले ठिक्क फोन गर्यो म यहाँ के पो गरिरहेको थिएँ मम्मी है भनेर सोधेँ बुवाले यहाँ मम्मी यहाँ बिजी हुनुहुन्छ भने देखाइदिएँ अनि जयमिसी भने बाबुलाई अनि मम्मी आज आरामै हुनुहुन्छ ठिकै छौँ मेरो रिपोर्ट राम्रो आयो सबै के पनि छैन नर्मल रहेछ मलाई चिसोले र त्यो ढपेटी भएर मलाई रेस्ट नपाएर चाहिँ म यस्तो भएको रहेछु भनेर मैले भने अनि तपाईँ रेस्टै लिनुहुन्न त रातभरि दिनभरि कराएको कराई बोलेको बोलेकै रेस्ट गर्नु मम्मी रेस्ट गर्नु मम्मी जीवन अब बुढी भइसक्यो शरीर बुढी भइसकेर जस्तो छैन शरीर भन्छौँ तपाईँ टेर्नुहुन्न त अरूको निम्ति तपाईँ ज्यानै दिएर गर्नुहुन्छ आफ्नो पनि शरीर हेर्नुपर्छ मम्मी तपाईँलाई म लाग्दै थियो तपाईँलाई रेस्ट छैन खानु टाइममा छैन खालि फास्टिङ बस्नुहुन्छ होइन अनि तपाईँलाई त्यस्तो भएको
भनेर भन्दै थियो। अनि म दिउँसोमा मामालाई 10,000 पैसा हालिदिनु गएँ, फलाना मामालाई यस्तो समस्या आयो, माइजूलाई, माइजू इन्डियामा हुनुहुन्छ भने यस्तो यस्तो गाह्रो भयो मामालाई। अनि मामालाई मैले भने माइजूतिरै जानु, माइजूमै जानुहोस् भने म गाडी भाडा हालिदिन्छु भने, अनि मामा मान्नुभयो। अनि मामा जाँदै हुनुहुन्छ अब इन्डिया, अब भोलि बिहानको 6 बजेमा जाँदै हुनुहुन्छ मामा। मैले भने आँखाभरि आँसु बनाएँ मेरो छोराले पनि, किनभने दयालु छ कि, उसको हृदयमा एकदम दया लाग्छ कि, आँखाभरि आँसु बनाइरहेको थियो। अनि एक कोरो यसरी मलाई नहेरिकन के उता हेर, आँखाभरि आँसु कलर बनाइरहेको थियो होइन। मामा र माइजू यसरी भयो बाबु। अनि मैले 10,000 पैसा हालिदिएँ मामालाई र जानु माइजू भएको ठाउँमा नै उतै राम्रो काम गर्नु र आफ्नो किस्ताहरू आफ्नो ऋणहरू छ समेट्नु। अब नेपालमा बस्दा त्यसरी धेरै गाह्रो गर्दा त किस्ताले गर्दा अरूलाई जमान बस्ने गर्दा त्यसरी भयो, ठिकै छ, प्रभुजीले पनि क्षमा गर्नुभएको होस्, उता सेवासँग अति राम्रो होस्, हामी प्रार्थना गरिदिन्छौँ मैले भने मामालाई। अनि हुन्छ दिदी भन्नुभयो मामाले पनि। अनि मामा जाँदै हुन्छ मैले भनेको आँखाभरि आँसु बनाएँ क्या। अनि मामाहरू माइजूहरू भन्नु त्यो उसले धेरै माया गर्छ उसले होइन, किनकि आफ्नो मामाहरू धेरै टाढा हुनुहुन्छ, विश्वासमा हुनुहुन्न होइन, वास्ता गर्नुहुन्न। जतिजना विश्वासमा आउनुभएको, विश्वासबाट पाएको मामाहरू हुनुहुन्छ होइन, मलाई दिदी भन्नुहुने। अनि उहाँ मामा माइजू धेरै वास्ता गर्छ मेरो छोराले, धेरै माया गर्छ मामा भनेपछि, माइजूहरू भनेपछि उसले धेरै वास्ता गर्छ, उसले धेरै माया गर्छ, फोनमा पनि सोध्दै गर्छ, मम्मी फलाना मामाहरू के गर्दै हुनुहुन्छ, माइजूहरू फलाना होइन, धेरैजना हुनुहुन्छ मामा माइजूहरू उसको होइन। तर एकजना मैले एकजना मामा गुमाउनु परे पनि धेरैजना मामा माइजूलाई परमेश्वरले दिनुभएको छ, याद गरिबस्छ, दिदीहरू याद गर्छ, दिदीहरूलाई पनि याद गर्छ। उसको दिदी बहिनी छैन, एउटा बहिनी गुमाउनु पर्यो, तर धेरै दिदी बहिनी उसले पाउनु रहेछ होइन, र धेरै मामा माइजू पाउनु रहेछ, र धेरै दाजुभाइ उसले पाउनु रहेछ, र नै एउटा बहिनी गुमाउनु परेको उसले, एउटा मामा गुमाउनु परेको उसले होइन। तर परमेश्वरले म धेरै धन्यवाद दिन्छु, सोधिबस्छ उसले बेला बेलामा, हामी कहिले 15 दिन कहिले हप्तामा फोनमा कुरा हुन्छ, बेलुका मात्रै उसको छुट्टी भएको बेला, अरू बेला मिल्दैन होइन। अनि हिजो प्रभुवच पनि मैले यहाँ दिनुपर्ने थियो, प्रभुवचलाई प्रार्थना गरिदिनुपर्ने थियो रोटी र दाउराजको लागि, आइतबार आइतबार उसले चाहिँ भोज लिन्छ, आइतबार उसको छुट्टी भएको बेलामा होइन, अरू बेला फुर्सद हुँदैन। अनि त्यसले गर्दाखेरि उसको हृदयकै छ, दयालु छ, प्रभु जिएको छैन, प्रभु आगे कार्य छैन, तर उसको हृदयकै छ दया, एउटा दयाले भरिने उसको हृदय छ, त्यही दयाले हृदय भरेको कारणले गर्दाखेरि चाहिँ उसले त्यो ठिकै छ मम्मी मामाजीलाई राम्रो होस् भनेर भन्दै थियो होइन। प्रभुलाई धन्यवाद। र आज साँच्चै नै आज हामी परमप्रभुमाथि आशा राख्ने व्यक्ति चाहिँ जनहरू चाहिँ हामी शक्तिशाली र ढाडसवाला र हामीले सहनशीलता हुनु पर्दो रहेछ हामी हुन्छ। परमेश्वर धन्यवाद। जति पनि देश विदेशमा हाम्रो निम्ति धेरै प्रार्थना गरिदिनु भएको छ र धेरै बेटीको सहयोगहरू गर्नुभएको छ, हामीले क्रिसमस पनि राम्रोसँग मनाउन पायौँ, नयाँ साल पनि राम्रोसँग हामीले रहन पायौँ, उहाँमा परमेश्वरमा रहन पायौँ र सेवा सङ्गति गर्न पायौँ, प्रोग्रामहरू गर्न पायौँ परमेश्वरको उपस्थिति लिएर होइन, र धेरैजना प्रोग्राममा हेर्नुभएर धेरै आशिषित हुनुभएको छ र धेरै धन्यवाद परमेश्वरलाई। र भुल गल्ती भएको खण्डमा पनि हामीलाई परमेश्वरले हामीलाई क्षमा दिनु नै हुन्छ, किनकि हामी आँसु साथमा प्रार्थना गर्छौँ नि त हामी हुन्छ। जीवित वचनले मैले भजन सङ्ग्रह 31 मैले पढिसकेको छु, 2 र 3 पनि पढेँ, 4 पनि पढेँ, अनि 23 र 24 पनि पढेँ होइन, यी सबैले हाम्रो जीवनमा आशिष ल्याउन सकेको छ। हालेलुया। हो रिन्द खालाबारा स्यान्दाराई क्षमा छौँ मेरो अब पिता, हामी प्रार्थना गर्छौँ विश्वमण्डलीको लागि, विश्व परिवारको लागि हामीलाई सायद बिन्ती प्रार्थना गर्छौँ। अब फेरि साली बबास बस्नु भाउ 14 तारिकदेखि सुरु गर्नुपर्नेछ, हजुरले हामीलाई आज्ञा गर्नुहुन्छ वचनको लागि, हामी प्रार्थना गर्छौँ कुन विषयमा कुन वचन पढ्नुपर्ने प्रभु, हामीलाई आज्ञा गर्ने बिन्ती प्रार्थना गर्छौँ। जतिले नाम यहाँ लेखाइसक्नु भएको छ, टिपाउनु भएको छन्, अझ जतिजनाले अगुवाई गर्नुहोला प्रभु, हामी उपवास बसेको व्यक्तिले नाम लेखेपछि हामी बिचमा टुट्न नपरोस्, बिचमा छोड्न नपरोस्, यसको नाममा त्यो बिचमा छोड्न लगाउने आत्मा शैतान हो, त्यो भूतात्मा हो, त्यो अन्धकार हो, त्यसलाई हामी डाँड्छौँ र हकार्दछौँ, हजुरलाई हामी सम्मान गर्छौँ, हजुरले इज्जत गर्छौँ। हे पवित्र आत्मा, हजुरले हामीलाई गाइड गर्नुभएको छु, पुरै 40 दिनसम्म नै हामीले दुःख सुख जसरी भए पनि हामीले बस्नको लागि हामीलाई आज्ञा गर्न चाहिँ प्रार्थना गर्छौँ। हरेक हृदयलाई खदाल्नु भएको छु यसुम, हरेकको जीवनको समस्याहरू हट्नै पर्छ 40 दिनको बासमा प्रभु यसुम, पवित्र आत्माले हामीलाई भर्नु भएको होस्, स्वर्गदूत नै स्वयं आइकन हामीलाई चलाउनु भएको होस्, अगुवाई गर्नुभएको छ प्रभु यसुम,
हामी प्रार्थना गर्ने छौं। धन्यवाद प्रभु, धेरै विषय तपाईँ वेदीमा राख्छु, आज ती विधिको उत्तर दिनुहोस् यी बिन्ती प्रार्थना छ। धेरै आत्मा र शरीर रोगी बिमारी हुनुहुन्छ, उहाँलाई पूर्ण चङ्गाई छुटकारा, पूर्ण तपाईँको शक्ति पठाएर चङ्गाई दिनुहोस् बिन्ती अनुरोध छ। प्रभु धन्यवाद। हजुर जीवित वचन बोल्दै लाँदा गल्ती भए खण्ड मलाई यसै गरी यही गर्ने समय मलाई क्षमा गर्नुभएको छ हजुरले, म बिन्ती गर्छु। बाँकी जीवन समयलाई म सबै कुरा हजुरको वेदीमा राख्दै मांस आशी जीवन सुरक्षा येशु ख्रिस्टको नाममा आमेन। हालेलुया। हस्त सम्पूर्णलाई फेरि पनि जय मसीह। परमप्रभुले सम्पूर्ण आशीष दिनुभएको होस्। आमेन।